नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। नेपाल अन्तर्राष्ट्रिय आतंकवादी संगठनको अखडा बन्न सक्छ भन्ने अमेरिकी दाबीमा एमसीसी पास गराउने गन्ध मिसियो। संसद बैठकप्रति बहुसंख्यक जनताको चासो। अमेरिकी सहयोग सम्झौता एमसीसी बारे गठबन्धन दलहरू बीचमा कुनै निष्कर्ष निस्किएन। थप छलफल गरेर टुङ्गोमा पुग्ने सहमति। एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध गरिरहेको नेकपा यसका अध्यक्ष माधव नेपालको आरोप। संसद अवरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर। नेकपा एमाले देश निर्माणको जिम्मेवारी बोकेर हिँडेको नवनिर्वाचित उपाध्यक्ष विष्णु पौडेलको जिकिर। सत्ताको बागडोर एमाले नसम्हाले विकास कार्य अघि बढ्न नसक्ने दावी। नेपाली कांग्रेस खुल्लातर्फको केन्द्रीय सदस्यको मत परिणाम सार्वजनिक। पुरानै अनुहारको वर्चस्व। महिला खुल्ला केन्द्रीय सदस्य र मधेसी तर्फको मतगणना जारी। फिलिपिन्समा आएको आँधीमा परि मृत्यु हुनेको संख्या 108 पुग्यो। आँधीमा धेरैजना हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान। र इलिफ इल्मासको गोलसँगै सिरी ए फुटबलमा नापोलीको जित। नापोलीसँग 1-0 गोल अन्तरले एसी मिलान पराजित। अब समाचार विस्तारमा। आइतबार बसेको सर्वदलीय बैठकले एमसीसी बारे के गर्छ भनेर जनताको ध्यान बैठकको निर्णयप्रति रह्यो। बहुसंख्यक जनताले संसद बैठकमा एमसीसी बारे कुरा उठ्छ कि भन्ने चासो दिइरहेका बेला अमेरिकाले नेपाल अन्तर्राष्ट्रिय आतंकवादी संगठनको अखाडा बन्न सक्छ भनेर अभिव्यक्ति दिएको छ। नेपालमा भने उक्त अभिव्यक्ति एमसीसी पास गराउन अमेरिकाले दिएको दबाव हो कि भनेर विश्लेषण गरिँदैछ। विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाले बेला बेलामा नेपालको सुरक्षा चुनौती बारे रोचक प्रतिवेदन सार्वजनिक गर्ने गरेको छ। नेपाली जनताले एमसीसी मार्फत आउने अमेरिकी अनुदान लिन खोजेका छैनन् भन्ने कुरा अमेरिकाले राम्रोसँग बुझेको छ। नेपालमा जसरी पनि एमसीसी लागू गर्न खोजिरहेको अमेरिका बेला बेलामा नेपाल प्रति चासो राख्छ। अहिले नेपालमा एमसीसी बारे दुई धार छन्। खास गरी सत्तारूढ पार्टी नेपाली कांग्रेस र केही अर्थशास्त्री तथा थोरै जनता एमसीसी भित्र्याउनु पर्छ भनिरहेका छन्। अधिकांश जनताले एमसीसी लागू नगर्न सरकारलाई ठाडो चुनौती दिइरहेका छन्। संसदबाट पास नगराए एमसीसी लागू हुन नसक्ने अवस्था छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तामा हुँदा एमसीसी को पक्षधर जस्तो देखिए पनि सत्ता बाहिर हुँदा यति गम्भीर विषयमा मौन बसेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको एमसीसी बारे मञ्च र ठाउँ अनुसार बोली व्यवहार फरक देखिन्छ। अन्य दलहरू पनि एमसीसी लागू गर्ने विषयमा खुलेर आफ्नो धारणा राख्न सकिरहेका छैनन्। विप्लव नेतृत्वको माओवादीले एमसीसी लागू गरे आन्दोलनको आदि बेरी नै ल्याउने चेतावनी दिइरहेको छ। त्यसैले एमसीसी धेरै नेपालीका लागि टाउको दुखाइको विषय बनेको बेला अमेरिकाले पुनः नेपालको सुरक्षा चुनौती बारे खतरनाक अभिव्यक्ति दिएको छ। नेपालको सीमा भारत र चीनसँग जोडिएको छ। यदि नेपाल अन्तर्राष्ट्रिय आतंकवादको अखडा बन्यो भने त्यसको सबैभन्दा ठूलो चुनौती स्वयं नेपाललाई हुन्छ, त्यसपछि चीन र भारतलाई। यी दुई नेपालसँग सीमा जोडिएका राष्ट्र हुन्। अमेरिकाको सुरक्षा चुनौतीसँग पनि नेपाल स्वाभाविक रूपले जोडिएको छ। तर नेपालले कुनै पनि हालतमा आफ्ना छिमेकी तथा मित्र राष्ट्रहरूमाथि सुरक्षा चुनौती आउन दिँदैनौ भनेर बारम्बार प्रतिबद्धता जनाउने गरेको छ र त्यो प्रतिबद्धता अनुसार नेपालले काम पनि गरिरहेको छ। तर अमेरिकाले बेला बेलामा किन यस्ता रिपोर्ट सार्वजनिक गर्छ त? यो सोचनीय विषय हो। त्यसैले होला नेपाल अन्तर्राष्ट्रिय आतंकवादी संगठनको अखडा बन्न सक्छ भनेर अमेरिकाले पुनः दावी गरेपछि धेरै नेपालीले कहीं एमसीसी पास गराउनका लागि अमेरिकाले दिएको दबाब त होइन भनेर आशंका गरिरहेका छन्। यस अघि सन् 2018 मा पनि अमेरिकी विदेश मन्त्रालयको आतंकवाद सम्बन्धी रिपोर्टले भारतमा
आतंक मच्चाउँदै आएको आतंकवादी संगठन इन्डियन मुजाहिद्दिनले नेपालमा पनि आफ्नो क्षेत्र विस्तार गरेको दाबी नै गरेको थियो। आतंकवाद सम्बन्धी एउटा प्रतिवेदन सार्वजनिक गर्दै अमेरिकी विदेश मन्त्रालयले नेपाल मुस्लिम समुदाय निकट आतंकवादी संगठन मुजाहिद्दिनको क्रीडास्थल बनेको दाबी सन् 2018 मा गरेको थियो। अहिले हामी सन् 2021 को अन्तिमतिर छौं, तर अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन जस्तो केही पनि देखिएन। अमेरिकाले यस्ता प्रतिवेदन सार्वजनिक गर्दा नेपाल भारतको खुला सिमाना, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्याप्त सुरक्षा सतर्कता नहुनु लगायतका कारण देखाउने गरेको छ। तर अहिलेसम्म अमेरिकाले दाबी गरे जस्तो अन्तर्राष्ट्रिय आतंकवादी समूहको केन्द्रबिन्दु नै नेपाल बन्न सक्ने कुरामा सत्यता देखिँदैन। मुख्य कुरा अमेरिकाले के भन्छ भन्ने भन्दा पनि त्यसले कति अर्थ राख्छ र त्यो कसको हितमा छ भन्ने हो। खासमा नेपाली जनताले अहिलेकै शर्तमा एमसीसी लागू गर्नु हुँदैन भनेका छन्। त्यसैले राजनीतिक दलहरूले सर्वदलीय बैठकमा व्यापक रूपमा जनभावना अनुसार छलफल गर्नुपर्छ। बहुसंख्यक जनताको आवाजलाई दबाएर सरकारले सर्वदलीय सहमतिका नाममा एमसीसी लागू गर्यो भने भोलि त्यसको परिणाम भयानक हुन सक्छ। एमसीसी लागू गरेर हुने विकास भन्दा धेरै विनाश हुन सक्छ। यसतर्फ सर्वपक्षीय रूपमा सबैले सोच्न जरुरी छ। अहिले संसदको हिउँदे अधिवेशन जारी छ। संसदमा थुप्रै विधेयकहरू विचाराधीन अवस्थामा छन्। सांसदहरूले जनजीविकासँग जोडिएका विषयमा बोल्नुपर्ने हुन्छ। संसदको नियमित काम पनि हुन्छ, तर संसद बसकी जनताको ध्यान एमसीसीतिर हुन्छ। सर्वदलीय बैठक बसकी जनताको ध्यान एमसीसीतिरै हुन्छ। यसको अर्थ हो हरेक नागरिक एमसीसी यसै अवस्थामा लागू भइहाल्छ कि भनेर चनाखो भएर बसेको अवस्था छ। एमसीसी बारे स्वयं सत्तारूढ गठबन्धनमा रहेका दलहरूमा एकरूपता छैन। एमसीसी विवादित विषय बनिसकेको छ, जनतासँग जोडिसकेको छ। अब अमेरिकाको चाहना र केही नेपालीहरूको स्वार्थपूर्तिका निमित्त मात्र एमसीसी लागू हुन सक्दैन। देश र जनताको सर्वाधिक हित हुने भए मात्र एमसीसी लागू हुन सक्छ। अन्यथा जबरजस्ती गरे धेरै नेताहरूको राजनीतिक जीवन नै समाप्त हुन सक्छ। अमेरिका जस्तो पुरानो मित्र राष्ट्रसँग सम्बन्ध बिग्रिन नदिन र जनभावना विपरीत काम नगर्न दलहरूले संसदभित्र सर्वदलीय बैठक र आफ्ना पार्टीभित्र गम्भीर ढंगले छलफल र समीक्षा गरेर मात्र निर्णय लिनुपर्छ। यो नै राष्ट्रको सर्वाधिक हितमा हुनेछ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। संसदको अवरोध हटाउन र एमसीसी बारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाउनु भएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले बाहेकका दलहरूको बैठकमा सत्तारूढ दलहरूभित्रै फरक मत आएपछि संसदको अवरोध हटाउने र एमसीसी बारे दलहरूबीच साझा धारणा तय हुन नसकेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले समेत एमसीसी संशोधन बिना अगाडि बढाउन नसक्ने धारणा राखेपछि बैठक बिना निष्कर्ष सकिएको नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले जानकारी दिनुभयो। असफलै हुन्छ त यो त देशघाती सम्झौता हो। कसरी पास समाजवादी धारणा के रह्यो? एकीकृत समाजवादीको पनि यतिकै साबिकमै पास यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ 5 दलको अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ। उहाँले जनमोर्चा र राप्रपाले पनि एमसीसी अगाडि बढाउने अवस्थामा नरहेको धारणा राखेको जानकारी दिनुभयो। नेता सुवालले एमसीसीका विभिन्न बुँदा नेपालको स्वतन्त्रतामाथि नै धावा बोल्ने खालको भएको हुनाले त्यसलाई खारेज गर्नुपर्ने पार्टीको अडान आफूले बैठकमा राखेको पनि स्पष्ट पार्नुभयो। एमसीसीका बारेमा शीर्ष नेता तथा जनताहरूमा फरक धार रहेको बेला सरकारको नेतृत्व गरिरहेको सत्तारूढ गठबन्धनले यसको बारेमा उचित निर्णय लिन सकेको छैन। प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेकपा एमाले सरकारको मुख ताक्दै एमसीसी विवादबारे बोल्न खोजिरहेको छैन भने सत्तारूढ गठबन्धनमै एमसीसी पास गर्ने वा नगर्ने भन्नेमा फरक मत रहेको छ।
गठबन्धन नेतृत्वकर्ता नेपाली काङ्ग्रेस एमसीसीको पक्षमा रहँदा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यथास्थितिमा एमसीसी पास नगर्ने पक्षमा छन्। लामो समय बन्द रहेको संसद अधिवेशन आह्वान गर्दै सरकारले लामो समयदेखि संसदमा दर्ता भएर बसेको एमसीसीको विषयलाई अगाडि बढाउने दाउ गरे पनि सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै एमाले लामो समयदेखि संसद अवरोध गरिरहेको छ। यिनै विवाद समाधानको एजेन्डा सहित प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक आह्वान गर्नुभएको थियो। तर एमालेको धारणा बुझ्ने तथा संसदको विवाद अन्त्य गर्ने उद्देश्यले बोलाइएको बैठकमा विभिन्न बहाना गर्दै एमाले उपस्थित हुन चाहेन। आधिकारिक बैठक होइन, तपाईँले जेसुकै भन्नुहोस्, प्रधानमन्त्रीले बोलाएको आधिकारिक बैठक होइन। यो आधिकारिक बैठकलाई चाहिँ यो सर्वदलीय भनेको तपाईँ हामी दलमा नजाने बित्तिकै अरू सर्वदलीय भइहाल्यो नि त। प्रतिपक्ष नै किन चाहे त त्यसमा? होइन भने आधिकारिक गर्नलाई भनेको एउटा कानुनको धारा टेकेर उहाँले चाहिँ गर्नुपर्छ, त्यो भनेको सभामुख। यो संसद चल्नलाई चाहिँ सभामुखलाई चाहिँ निर्देशन गर्नु सरकारले नभए। एमसीसी विवादबारे सत्तारूढ गठबन्धन स्पष्ट हुन नसक्दा प्रमुख प्रतिपक्षी एमाले पनि पाखा लाग्न खोजिरहेको जस्तो देखिन्छ। तर देशको स्वाधीनताको विषय जोडिएको अमेरिकी सहयोगको विषयमा सबै दल जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। सत्ता पक्ष र प्रतिपक्षको भूमिका अर्थ्याउँदै दलहरू गैर जिम्मेवार बन्नु देशका लागि घातक हुन सक्छ। अमेरिकाले एकपछि अर्को पटक गर्दै एमसीसी पास गर्ने वातावरण कुरिरहेको अवस्थामा प्रतिपक्ष र सत्तापक्ष स्पष्ट देखिनुपर्छ। छलफलका लागि बोलाइएको सर्वदलीय बैठकमा एमालेको अनुपस्थिति जनताप्रति गैर जिम्मेवारी रहेको विश्लेषण भइरहेको बेलामा एमालेको अनुपस्थितिमा बसेको बैठकले एमसीसीको बारेमा दलहरूमा अझै शङ्का उपशङ्का रहेकाले थप छलफल गर्ने निर्णय गरेको छ। कसरी यसलाई अगाडि बढाएर लिएर जाने यस बारेमा सबै दलहरूले आफ्नो विचारहरू राख्नुभएको छ। कसैले यसप्रति केही आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। ती सबै कुराहरूमा फेरि छलफल गरेर हामी चाँडै नै एमसीसीलाई एउटा निष्कर्षमा पुर्याउँछौँ। लामो समयदेखि रुमलिएको विवाद समाधान गर्नु सबै राजनीतिक दलहरूको कर्तव्य हो। नागरिकमा एमसीसी सम्बन्धी नकारात्मक धारणा बनेको अवस्थामा राजनीतिक दलहरूले जनभावनाको कदर गर्नुपर्ने आवाज उठिरहेको छ। विशेष गरी अधिकांश जनता एमसीसीको विरुद्धमा देखिएको बेला राजनीतिक दलहरू किन यसको पक्षमा देखिएका हुन् शङ्काको विषय बनेको छ। बुझ्ने जतिले पढ्ने जतिले त्यो बुदाहरू चाहिँ पढेर देशको लागि घातक छ भनेर जनताको स्तरबाट एमसीसीको विरोध भइरहेछ। सत्य कुरा नै त्यही नै हो, यो देशको लागि घातक छ। हाम्रो चाहिँ देश आदिकालदेखि कसैको पराधीन कसैको उपनिवेश नभएको देश होइन। अहिले आएर यिनीहरूले आधिकारिक रूपमा संसदबाट पास गरेर उपनिवेश भयो। यो त उनीहरूले चाहिँ अब के सोचेर गरे, उनीहरू आफ्नो स्वार्थ के छ, कसको लागि गर्न लागेका छन् उनीहरू। हुन त उनीहरूका बालबच्चा कोही पनि नेपालमा त छैनन् जहाँसम्म लाग्छ होइन। उनीहरू त अब सबै बाहिरै नै हुन् होइन। उनीहरू अब होला केही आफ्नो स्वार्थ पुराको लागि गर्न लागे होलान्। सत्तारूढ दलहरूबीच नै एकमत नहुँदा एमसीसी सम्झौता अगाडि बढ्न सकिरहेको छैन। काङ्ग्रेसले एमसीसी पास गर्नुपर्ने आवाज राखिरहे पनि गठबन्धनका अन्य दल यसलाई संशोधन बिना पास गर्न नहुने अडान लिएर बसिरहँदा नेकपा एमाले सरकारको निर्णय कुरिरहेको छ। अमेरिकाले जबरजस्ती एमसीसी लाद्न खोजेको आरोप लागिरहँदा दलहरूको अनिर्णयले एमसीसीलाई थप विवादित बनाइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध पारिरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु अघि दलको व्हिप नलग्ने सर्वोच्च अदालतको फैसला विपरीत गएर एमाले संसद अवरुद्ध पार्ने काम गरिरहेको आरोप लगाउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्च घोषणा सभामा बोल्दै उहाँले केपी ओली अदालतको सो फैसलालाई मान्ने पक्षमा नरहेको दावी समेत गर्नुभयो। उहाँले सर्वोच्च अदालतको फैसलालाई अस्वीकार गर्दै संसद अवरुद्ध पारेर नेकपा एमाले संविधानलाई नै चुनौती दिने काम गरेको तर्क समेत गर्नुभयो। अध्यक्ष नेपालले अदालतको फैसलालाई स्वीकार नगर्नेले संविधानको ढाडस दिँदै संसद अवरोध गर्नुको कुनै अर्थ नहुने दोहोर्याउनुभयो। प्रधानमन्त्रीको रूपमा अगाडि सार्न गएका थियौँ पार्टी निर्माण हुँदा पहिले।
त्यतिखेर जब हामीले उहाँको नाम अगाडि सारेका थियौँ, सारिसकेपछि अदालतले फैसला गर्यो। त्यो फैसला के गर्यो भने कि यस प्रक्रियामा संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत गठन हुने नयाँ सरकार यस प्रक्रियामा कसैले सहभागी भयो भन्दैमा, विरोधको कुरा उठायो भन्दैमा या फरक मत राख्यो भन्दैमा व्हिप उल्लङ्घन लाग्दैन, व्हिप उल्लङ्घन गरेको ठहरिँदैन, अदालतले गरेको आदेशमा लेखिएको छ। त्यस्तो अवस्थामा अदालतको फैसलालाई सम्मान गर्नुपर्ने, कानुनी राज्यको मान्यतालाई स्वीकार गर्नेले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर केपी ओलीको यो गुट कसैको फैसलालाई मान्ने पक्षमा छैन। जनताको जनादेशलाई पनि स्वीकार गर्दैन, जनताको निर्णयलाई पनि अंगीकार गर्दैन, जनतालाई पनि उसले टेर्दैन, कानुनलाई पनि वास्ता गर्दैन, संविधानलाई पनि उसले चुनौती दिने काम गर्दछ। अध्यक्ष नेपालले एमाले अदालतमा विचाराधीन मुद्दालाई उठान गरेर संसद अवरुद्ध पार्न नपाउने पनि बताउनुभयो। आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको दावी गर्दै उहाँले विरोधीहरूमा छटपटाट आएको बताउनुभयो। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका नवनिर्वाचित उपाध्यक्ष विष्णु पौडेलले नेकपा एमाले देश निर्माणको जिम्मेवारी बोकेर हिँडेको जिकिर गर्नुभएको छ। नेकपा एमाले बझाङ काठमाडौँ सम्पर्क मञ्चले आइतबार काठमाडौँमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले यस्तो जिकिर गर्नुभएको हो। नेकपा एमाले देशको बागडोर नसम्हाले देशमा विकास निर्माणका कार्यहरू अघि बढ्न नसक्ने उहाँको तर्क छ। देशलाई बर्बादीबाट रोक्न आगामी निर्वाचनबाट नेकपा एमाले देशको शासन सत्ता सम्हाल्ने दावी पनि उपाध्यक्ष पौडेलले गर्नुभयो। नेकपा एमालेको सम्बन्धको नयाँ मापनका रूपमा चितवनको 10औं राष्ट्रिय महाधिवेशन अंकित भएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथीहरू, हामीले 10औं राष्ट्रिय महाधिवेशनमा केवल मानिसहरूको जनसमुदायको उपस्थितिका दृष्टिकोणले मात्रै होइन, त्यसको व्यवस्थापनको दृष्टिकोणले, त्यहाँ गरिएको निर्वाचनको दृष्टिकोणले, नेतृत्व निर्माणका दृष्टिकोणले हामीले अत्यन्त भव्य, अत्यन्त सफलताका साथ महाधिवेशन सम्पन्न गरेका छौँ। यहाँलाई थाहा छ, हामीले 10औं राष्ट्रिय महाधिवेशनमा मुख्य रूपले नेतृत्वको निर्माण गर्ने त्यो जिम्मेवारी बोकेर चितवनमा गएका थियौँ। नेकपा एमाले नै देशको सबैभन्दा ठूलो पार्टी भएको दावी गर्दै उहाँले जनताको साथ, विश्वास र भरोसा नेकपा एमाले प्रति नै रहेको 10औं महाधिवेशनमा उर्लिएको जनसागरले पुष्टि गरेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुल्ला तर्फको मतगणना सम्पन्न भएको छ। शनिबार बिहान 11 बजेदेखि सुरु भएको मतगणना आइतबार बेलुका 7 बजे सम्पन्न भएको हो। खुल्ला 35 पदका लागि 99 जना चुनावी प्रतिस्पर्धामा थिए, जसमा वर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सबैभन्दा बढी मत पाउनु भएको छ। त्यसैगरी दोस्रोमा नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष एनपी साउद, तेस्रोमा वर्तमान गृहमन्त्री बालकृष्ण खाड रहनु भएको छ। त्यसैगरी क्रमशः उदय शमशेर राणा, रामहरि खतिवडा, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की, शंकर भण्डारी, जीपी छिरिङ लामा र पूर्व सहमहामन्त्री अर्जुन सिंह केसी पनि लोकप्रिय 10 केन्द्रीय सदस्यमा निर्वाचित हुनु भएको छ। यस्तै पूर्व उप प्रधानमन्त्री तथा पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ, नेपाल तरुण दलका अध्यक्ष जितुजङ बस्नेत, नेपाल विद्यार्थी संघका पूर्वाध्यक्ष नयनसिंह महर, पार्टीका निवर्तमान सहमहामन्त्री सुनिल बहादुर थापा, पूर्व सहमहामन्त्री डाक्टर रामशरण महत र कानून मन्त्री दिलेन्द्र प्रसाद बडु पनि केन्द्रीय सदस्यमा अटाउनु भएको छ। नयाँ
अनुहारमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द राज पोखरेल, नेवी संघका अध्यक्ष राजीव ढुङ्गाना, पूर्व मन्त्री सञ्जय कुमार गौतम, युवा नेता दिनेश कोइराला, पार्टीको ललितपुर जिल्लाका निवर्तमान सभापति मदन बहादुर अमात्य, नेवी संघका पूर्व महामन्त्री उमेश सङ रायमाझी, नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी रहनु भएको छ। यसैबीच खुल्लातर्फको मतगणना सकिए लगत्तै महिला खुल्ला तथा केन्द्रीय सदस्य मधेसी खुल्लाका लागि भएको मतदानको गणना सुरु भएको छ। खुल्ला महिला 9 जनाको लागि 30 जना चुनावी मैदानमा छन्, जसमा अकला गुरुङ, अनिता देवकोटा, अम्बिका सुवेदी, अम्बिका शर्मा, लामिछाने, अम्बिका बस्नेत, डाक्टर आर्जु राणा देउवा, ईश्वरी न्यौपाने, उमा दाहाल, उषा कुमारी राउत, कल्पना अधिकारी, किरण कोइराला र गौरी कुमारी श्रेष्ठ लगायत रहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबारदेखि 57 जिल्लाका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मोडर्ना खोपको पहिलो मात्रा यही आइतबारदेखि आगामी 14 गतेसम्म विद्यार्थीलाई लगाउने भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रका अनुसार प्रदेश नम्बर 1 को ताप्लेजुङ, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम र उदयपुर रहेको छ भने प्रदेश नम्बर 2 को सिराहा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लास्थित विद्यालयका विद्यार्थीलाई खोप लगाइनेछ। यस्तै खोप लगाउनेमा बागमती प्रदेशको दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, रामेछाप र मकवानपुर रहेको छ भने गण्डकी प्रदेशको गोर्खा, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, तनहु, नवलपरासी पूर्व, स्याङ्जा र पर्वत रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशको रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घखाँची, पाल्पा, नवलपरासी पश्चिम, कपिलवस्तु र बर्दिया रहेका छन्। त्यस्तै कर्णाली प्रदेशका डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यान तथा सुदूरपश्चिमका बाजुरा, बझाङ, दार्चुला, बैतडी, डोटी, अछाम र कञ्चनपुर जिल्लाका 100 उमेर समूहका विद्यार्थीलाई खोप लगाइने भएका छन्। यी जिल्लाका विद्यार्थीलाई दोस्रो मात्रा भने माघ 2 देखि 12 गतेसम्म सञ्चालन गरिनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको छ। राष्ट्रिय ज्यापु दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा संस्कृति र सम्पदाको संरक्षण गर्न ज्यापु समुदाय लागि परेको भन्दै ज्यापु समुदायलाई चाहिएको सहयोग गर्न सरकार तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले साझा मौलिक संस्कृति परम्पराले अनेकतामा एकताको भावना सृजना गरेको भन्दै कला, संस्कृति, सम्पदाको विकासमा अझ लाग्नुपर्ने बताउनुभयो। यस दिवसले काठमाडौँ भित्र बाहिर रहेका ज्यापु समुदाय बीच विभिन्न धर्म, संस्कृति, समुदाय, क्षेत्रसँग आबद्ध नागरिकहरू बीच आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता सुदृढ बनाउन पनि सहयोग पुग्ने अपेक्षा लिएको छु। काठमाडौँ उपत्यकाभित्र ज्यापु समुदायले आफ्नो मौलिक तथा परम्परागत संस्कृतिलाई जीवन्त राख्न विगतदेखि गर्दै आएको प्रयास सराहनीय छ। ज्यापु समुदायको संस्कृति सभ्यताको संरक्षणका लागि आगामी दिनमा उपलब्ध गराउनुपर्ने आवश्यक सहयोगका लागि सरकार तयार रहेको दिवस बनाउन चाहन्छु। प्रधानमन्त्री देउवाले ज्यापु समाज धेरै पुरानो संस्कृति भएको समाज भएकाले सरकारले सार्वजनिक बिदा घोषणा गरेको समेत बताउनुभयो। सरकार गठन भएको 4 वर्षपछि प्रदेशको नामकरण र राजधानी टुङ्ग्याउने तयारीमा प्रदेश 2 सरकार जुटेको छ। दलहरूको आफ्नै अडानले अल्झिएको र नामकरण र राजधानीबारे पुस 8 गतेदेखि प्रदेश सभामा छलफल हुने
तय भएको हो। जनता समाजवादी पार्टी नेपाल, नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गरी 4 दलको 2/3 सरकार रहेकाले नाम र राजधानीको टुङ्गो लगाउन चौतर्फी दबाव रहँदै आएको छ। जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेकपा माओवादीले प्रदेशको नाम मधेस प्रदेश राख्नुपर्ने अडान राखेका छन् भने नेकपा एमाले जनक प्रस्ताव गरेको छ। नेकपा एकीकृत समाजवादीले जानकी प्रस्ताव गरेका छन्। नेपाली कांग्रेसले मिथिला, भोजपुरा र कांग्रेसकै केही सांसदले मधेस प्रदेश नाम प्रस्ताव दर्ता गराएका छन्। प्रदेशको नाम र स्थायी राजधानी तोक्न 2/3 बहुमत आवश्यक पर्दछ। एमाले भने जानकी, जनक र मिथिला प्रदेशका लागि अन्य दलले सहकार्यको प्रस्ताव राखे सहयोग गर्ने तर अन्य नाममा भने सम्झौता नगर्ने निर्णय गरेको छ। हरेक वर्ष डिसेम्बर 18 मा मनाइने अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस यस वर्ष सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासको मूल आधार भन्ने नाराका साथ साताव्यापी कार्यक्रम गरी देशभर मनाइँदैछ। वैदेशिक रोजगारीका क्रममा दुःख पाएर फर्कने श्रमिकहरूका समस्या अनगिन्ती भएकाले सबैलाई जागरुक पार्न 16 देखि 22 डिसेम्बरसम्म अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाउन लागि हो। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो रहेको छ। नेपालीहरू विश्वका 110 मुलुकमा वैधानिक रूपमा र विभिन्न माध्यमले गरी 172 मुलुकमा रहेको तथ्याङ्कले देखाउँछ। भिजिट भिसा, रोजगार भिसा तथा अन्य विभिन्न भिसामा विदेश पुगेका सयौं युवाहरू उता पुगेर अलपत्र पर्ने गरेका छन्। विदेशमा काममा लगाइदिने भन्दै लगेर महिनौसम्म अलपत्र पारी अन्त्यमा जेनतेन आफै स्वदेश फर्किएको एक पीडित बताउँछन्। 1500 13 देखि 1500 हुन्छ भनेर मलाई लगाएको थियो। होटलमा काम लगाइदिन्छु भनेर लगाएको थियो। त्यसपछि 3 महिना लगभग काम नै लगाएन। कहिले कहाँ सारेको सारे पहिले लगेर एयरपोर्टमा यहाँबाट $1000 के अरे $1000 बोकेर पठाएको थियो। $1000 दिने मान्छे अर्कै थियो, त्यहाँ रिसिभ गर्न आउने मान्छे अर्कै थियो। त्यसपछि मलाई आजमनामा लगेर राखियो। 3 महिनासम्म आजमनामा बसेँ म। काम गर्न भन्दै खाडीमा गएका महिलाहरूको समस्या, रोजगार भिसा सकिएर नेपाल फर्कन नपाएका युवाहरूको समस्याहरू बढ्दै गइरहेको छ। कामदारहरू छोटो समयमा वैदेशिक रोजगारीमा जान चाहने हुँदा स्वदेश फिर्ता भएका श्रमिकको तथ्याङ्क राख्ने, सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्ने, फिर्ता श्रमिकलाई स्वरोजगार तथा उद्यमी बनाउने काममा सरकारले सहयोग गर्नुपर्ने एकीकृत वैदेशिक रोजगार व्यवसाय संगठनका महासचिव मधुकर रिजाल बताउनुहुन्छ। अब यसलाई हटाउने हो भने पहिला सूचनाको सम्प्रेषण अलि राम्रोसँग गर्नु पर्यो। पत्रकार मिडियाकर्मी साथीहरूले पनि भिजिट भिसामा जानु हुँदैन भनेर तपाईँहरूले लेखेको गर्नु पर्यो क्या। यी प्रतिनिधि उदाहरणहरूलाई उजागर गरेको गर्नु पर्यो। र हाम्रो तर्फबाट, व्यावसायिक संस्थाका तर्फबाट पनि हामीले पनि जस्तो हाम्रो सङ्घको तर्फबाट ती कुराहरू अगाडि बढाउनु पर्यो। एजेन्सीहरूबाट सिफारिस गराउने र ती मान्छे फर्के कि फर्केनन् भनेर रेकर्ड राख्ने व्यवस्था गर्न सक्यो भने यो अलिकति कम हुन्छ र यदि मान्छे फर्केनन् भने ती संस्थाहरूलाई ल्याएर कारबाही गर्न सक्छ। प्राय सबै नेपाली युवाको एउटै उद्देश्य देखिन्छ, विदेश जाने अनि टन्न पैसा कमाउने। तर सबैलाई कहाँ सोचेको पुग्छ र? सरकारले म्यानपावर कम्पनीहरूका एजेन्ट खारेज गरे पनि एजेन्ट मार्फत नै काम भइरहेको हुँदा त्यसमा कडाई हुन सके वैदेशिक रोजगारमा जाने युवाको तस्करी रोक्न मद्दत पुग्ने सरोकारवालाहरूको भनाइ छ। भिजिट भिसामा जानुहुन्छ, स्टुडेन्ट भिसामा जानुहुन्छ र उहाँको मेन अब्जेक्टिभ भनेको काम गर्ने र पैसा कमाउने नै हो। तर हाम्रा कामदारहरूले कम्तीमा पनि आफू केमा जाँदैछु, के गर्दैछु भन्ने कुराको विषयमा अलिकति ख्याल नगरिकन जाँदाखेरि कतिपय हाम्रा कामदारहरूले दुःख पाउनु पनि भएको छ। एजेन्टको लागि मान्नुहुन्न, तर सहायताको रूपमा अझै पनि एजेन्ट नै दिइरहनु भएको छ। एउटा मेन पावरको फटाले, एउटा ट्राभलको फटाले, एउटा कोही भन्नुभयो कि सरले 4-5 जना मान्छे छन्, हो यो मलाई पनि थाहा छ। यसले बाहिरबाट सेटिङ गर्यो, पुलिस पनि मिलायो, अन्य गभर्मेन्ट पनि मिलायो, सबै मिलायो। तर यी सबै राज्यको एउटा पार्ट हो, यो प्राइभेट सेक्टरको दलाली हो नि त।
वैदेशिक रोजगारीका विषयमा जनचेतनाको पर्याप्त विकास नभएकाले वैदेशिक रोजगारमा जानेले दुःख पाइरहेका छन्। तसर्थ वैदेशिक रोजगारीसँग सम्बन्धित यावत समस्याहरूको समाधान गर्दै नेपाली युवाहरूको आप्रवासनलाई सुरक्षित बनाउनतर्फ सरकार जिम्मेवार हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियारले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका सबै दलको सहमतिमा सरकारले संसदबाट एमसीसी पारित गराउने विश्वास व्यक्त गर्नुभएको छ। सहमहामन्त्री परियारले एमसीसीले नेपालमा दिने अनुदान सहायता समृद्धि र विकासका लागि भएकोले सरकारले सबै दलहरूको सहमतिमा सो प्रस्ताव संसदबाट पारित गराउने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल प्रेस युनियन कास्कीले आइतबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमसीसीमा राष्ट्रका लागि अहित हुने कुनै पनि विषय भए हटाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। यो कुनै त्यसो ऋणको पैसा होइन, यो चाहिँ पैसा जुन नेपालको विकासको लागि समृद्धिको लागि आएको पैसा हो। यो पैसाको सन्दर्भमा जुन खालका सम्झौताहरू सरकारले गरेको छ, यदि त्यो सम्झौतामा नेपालको अहित हुने गरी कुनै किसिमका प्रावधान छन् भने त्यसलाई हटाउनुपर्छ। त्यसमा हाम्रो पार्टी नेपाली कांग्रेस अत्यन्तै प्रतिबद्ध छ। सहमहामन्त्री परियारले आगामी निर्वाचनमा सत्तारूढ दलहरूबीच आवश्यकताको आधारमा सहकार्य हुने पनि स्पष्ट पार्नुभयो। सबै निर्वाचन क्षेत्रमा भने सत्तारूढ दलहरूबीच सहकार्य गरेर निर्वाचनमा जान सक्ने अवस्था आफूले नदेखेको उहाँको टिप्पणी थियो। बढ्दै गएको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न प्रदेश 1 मा आइतबारबाट ट्राफिक सप्ताह सुरु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 विराटनगर र 1 नम्बर ट्राफिक प्रहरी कार्यालय इटहरीको आयोजनामा प्रदेश 1 का सबै जिल्लामा एकै साथ कार्यक्रम सुरु भएको हो। सम्बन्धित जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयले कार्यक्रमको सहकार्य गरेको बताएको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि कार्यक्रम थप प्रभावकारी हुने अपेक्षा लिएको छ। सवारी चलाउँदा बेल्टको प्रयोग गरौं, सवारी चलाउँदा मोबाइल फोन प्रयोग नगरौं, मापसे गरी सवारी नचलाऊ जस्ता प्ले कार्ड सहित इलाममा प्रभात फेरी निकालिएको छ। रात साताभरि जिल्लामा सचेतना सहित सडकमा भएका अवरोध हटाइने ट्राफिक प्रहरी कार्यालय इलामले जनाएको छ। यसबीचमा चालकलाई प्रशिक्षणदेखि सडकमै गएर जनचेतना जगाउने सम्मका कार्यक्रम गरिने बताइएको छ। नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी साक्यले परिवारमा महिलामाथि हुने असमानता र महिलालाई कमजोर मानिने सोच अझै हट्न नसकेको विचार व्यक्त गर्नुभएको छ। एमाले नेत्री डाक्टर बिन्दा पाण्डेद्वारा लिखित धर्ममाथिको दाबी नामक पुस्तकको विमोचन कार्यक्रममा बोल्दै नेत्री साक्यले संसदमा महिलामाथि भएका विभेदबारे चलाइएको पुस्तकले समस्या समाधान गर्न सहयोग पुग्ने विचार व्यक्त गर्नुभयो। उहाँले महिलालाई कमजोर मानिने सोच विरुद्ध लेखिएको किताबले महिलाहरूलाई अन्याय विरुद्ध वैचारिक सङ्घर्ष गर्न उत्प्रेरित गर्ने आशा पनि व्यक्त गर्नुभयो। हामी अझै एकजुट भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। आजले गणतन्त्र आएको छ। गणतान्त्रिक देश भनेको महिला पुरुष समान चाहिँ अब यो समाज हो, देश हो, गणतन्त्रको यो व्यवस्था पनि हो भन्ने कुराहरू सोच्नु जरुरी छ। यो चाहिँ हामी माथि हिंसा हुँदैन, हामी सुरक्षित छौँ, हामी पुरुषहरू सँगसँगै अगाडि बढ्न सक्छौँ, यो देशको निर्माण गर्न सक्छौँ भन्ने आँटका साथ हिम्मतका साथ लाग्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। पुस्तककी लेखिका डाक्टर पाण्डेले आफूले भोगेका विभेद र हिंसाको उदाहरण दिँदै संसदमा महिलाको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयलाई तथ्यसहित पुस्तकमा समावेश गरिएको बताउनुभयो। हामी संख्या चाहिँ छौँ 1/3
अनि मुख्य काम सङ्घीय संसदको काम चाहिँ नि कानुन बनाउने, अनि त्यहाँ पेश भएको कानुनमा संशोधन हालेर बहस गर्नेमा चाहिँ 33% महिलाले 50.5% रहेछ। ती 67% भन्नेहरू चाहिँ 49.5% मात्रै सहभागी भयो भने तिनले गरे के, तिनको काम के? अब क्वेसन त्यसरी पनि उठाउनु पर्छ भनेर यो चाहिँ नि मैले सङ्ख्यात्मक हिसाबबाट नै तथ्यमै उभिएर चाहिँ विश्लेषण गरेर पनि यसमा समावेश गरेको हो। महिला र पुरुष बीचको विभेदलाई प्रकाश पार्न लेखिएको पुस्तक विमोचन कार्यक्रममा नेकपा एमालेका नेत्रीहरू अष्टलक्ष्मी साक्य, डाक्टर लीला न्यायच्याई, राधा गेवाली लगायत थुप्रै महिला अधिकार कर्मी तथा सामाजिक अभियन्ताहरूको उपस्थिति रहेको थियो। चितवन माडी नगरपालिका स्थित बाँदरझुलाका सुकुम्बासी समुदायले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। बाँदरझुला संघर्ष समितिले आइतबार काठमाडौँको माइती घरमा सुरु गरेको संघर्ष जारी छ। बाँदरझुला संघर्ष समितिकी संयोजक शारदा आचार्यले चितवन राष्ट्रिय निकुञ्ज र नगरपालिकाले ज्यादती गरेको र न्यायको लागि काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको दावी गर्नुभयो। काठमाडौँमा आएर आफ्नो जग्गाको लालपूर्जा प्राप्त गर्नका लागि आन्दोलन गर्नुपर्ने बाध्यता भएको भन्दै संयोजक आचार्यले नगरपालिका तथा निकुञ्जमा लालपूर्जाको माग गर्दै पटक पटक आन्दोलन गरे पनि माग पूरा नभएको गुनासो गर्नुभयो। अब अन्तिम लडाई लड्नकै लागि काठमाडौँ आएको उहाँले बताउनुभयो। सुकुम्बासी जनताको अधिकारमाथि नै राजनीति भएको भन्दै लालपूर्जा प्राप्तिका लागि निरन्तर आन्दोलन जारी राख्ने आचार्यले बताउनुभयो। त्यो राजनीतिकरण भएको छ, हाम्रो जनताको अधिकारमाथि राजनीति भएको छ। त्यसकारणले हामीले अहिले लिएर आउँदाखेरि यो आज हामी लिएर आउँदा हामीले राजनीतिभित्रका सदस्य लिएका मान्छे लिएर आएका छैनौँ। हामी साधारण बोल्न नजान्ने, हामी गल्ड्याउरै बोले पनि सत्य बोल्छौँ भनेर आएको छ। त्यसकारणले यो हामी यस्तो हत्या हुन दिने छैनौँ। यो हाम्रो अधिकार हो। हामी बोल्छौँ, जस्तो जानेछौँ त्यस्तै बोल्छौँ, जस्तो आन्दोलन गर्न सक्छौँ त्यस्तै। हिजो हामीलाई के भयो, यहाँ आउन पनि रोकिएको छ। सुकुम्बासी समुदाय बाँदरझुला मानवीय बस्ती र निकुञ्जको जग्गाको सीमाङ्कन गर, हाम्रो भूमिको लालपूर्जा दे, हामीहरू घर खोजिरहेका छौँ, तिमीहरू बस्ती जलाउँछौ लेखिएका प्लेकार्ड सहित आन्दोलन गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल विद्युत प्राधिकरणले विद्युत खपत बढाउन उद्योगहरूलाई प्रोत्साहित गरेपछि खपत दर बढेको छ। घराइसी तर्फको विद्युतको माग पनि बढेको प्राधिकरणले बताएको छ। विद्युत खपत बढाउनका लागि चालिएका कदम र जाडो बढेसँगै विद्युतको आन्तरिक माग बढेको प्राधिकरणले जनाएको हो। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको विद्युतको उच्च माग झण्डै 300 मेगावाटले बढेको छ। आन्तरिक रूपमा उत्पादन भएको विद्युत खपत गर्न नसकी खेर जाने अवस्था आएपछि खपत बढाउन विद्युतीय उपकरणको प्रयोग बढाउने र उद्योगहरूलाई चाहिए जति विद्युत उपलब्ध गराउने नीतिलाई सोही अनुसार काम भइरहेको छ। विद्युतीय चुल्हो, एयर कन्डिसन लगायत विद्युतबाट चल्ने घराइसी सामानको प्रयोगमा भएको वृद्धि, विद्युतबाट सञ्चालन हुने यातायातका साधनको वृद्धि, ठूला उद्योगलाई उपलब्ध गराइएको पर्याप्त विद्युत लगायतका कारणले दैनिक रूपमा खपत बढिरहेको छ। प्राधिकरणले कार्तिकको अन्तिमबाट नेपालकै ठूलो सिमेन्ट उद्योग होङसीलाई 30 मेगावाट विद्युत उपलब्ध गराएकाले पनि माग बढेको हो। काठमाडौँ उपत्यकाको विद्युतको अधिकतम माग 90 मेगावाटको हाराहारीमा वृद्धि भएको छ। दीर्घकालीन योजना अन्तर्गत विद्युत खपत बढ्न सक्ने सम्भावित ठाउँहरूको पहिचान गरी प्रसारण तथा वितरणतर्फका ठूला क्षमताका लाइन तथा सबस्टेसन निर्माण सुरु गर्ने प्राधिकरणको योजना छ। प्राधिकरणले थप विद्युत आवश्यक पर्ने उद्योगहरूलाई परिमाण खुलाएर तत्काल आवेदन दिन समेत आग्रह गरिरहेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नेपाल अन्तर्राष्ट्रिय आतंकवादी संगठनको अखडा बन्न सक्छ भन्ने अमेरिकी दाबीमा एमसीसी पास गराउने गन्ध मिसियो। संसद बैठकप्रति बहुसंख्यक जनताको चासो। अमेरिकी सहयोग सम्झौता एमसीसी बारे गठबन्धन दलहरू बीचमा कुनै निष्कर्ष निस्किएन। थप छलफल गरेर टुङ्गोमा पुग्ने सहमति। एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध गरिरहेको नेकपा यसका अध्यक्ष माधव नेपालको आरोप। संसद अवरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर। नेकपा एमाले देश निर्माणको जिम्मेवारी बोकेर हिँडेको नवनिर्वाचित अध्यक्ष उपाध्यक्ष विष्णु पौडेलको जिकिर। सत्ताको बागडोर एमाले नसम्हाले विकास कार्य अघि बढ्न नसक्ने दावी। नेपाली कांग्रेस खुल्लातर्फको केन्द्रीय सदस्यको मत परिणाम सार्वजनिक। पुरानै अनुहारको वर्चस्व, महिला खुल्ला केन्द्रीय सदस्य र मधेसीतर्फको मतगणना जारी। फिलिपिन्समा आएको आँधीमा परि मृत्यु हुनेको संख्या 108। आँधीमा धेरैजना हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान। र इलिफ इल्मासको गोलसँगै सिरिए फुटबलमा नापोलीको जित। नापोलीसँग 1-0 गोल अन्तरले एसी मिलान पराजित। माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।